How does it feel to get like millions of views? 30, tumi kati pugyo? Lagbhag kati million pugyo re? 30 million. Damn, how does it feel to have like 30 million views, bro? अब लाइफमा एकदम सोच्दै नसोचेको कुराहरू हुँदो रहेछ होइन अब युट्युब पनि स्टार्ट गर्छु भन्ने गरेको होइन बच्चैदेखि एकदम गाउनु मन लाग्ने तर मासदेखि एकदम डर लाग्ने कि त्यो अगाडि गएर गाउँ भनेपछि त टाउको दुख्थ्यो सर अनि झन् त्यो सिङ्गिङ स्कुलको सिङ्गिङ क्लासको नि सिङ्गिङ टेस्ट हुन्थ्यो कि त्यहाँ पनि टाउको दुख्थ्यो गाउनु पऱ्यो भनेपछि गाउन मन लाग्ने एकदमै रहर लाग्ने तर अरूले गाऊ भने चाहिँ अरूको अगाडि आफूलाई त्यो गाउन चाहिँ नसक्ने कि डर लाग्ने अनि बच्चैदेखि केजी क्लास हुँदाखेरि नि नेसनल एन्थममा आउँथ्यो कि मलाई क्लासमा धेरैजना आउँदैन थियो अनि मलाई आफै क्या खुसी फिल हुन्थ्यो कि गीत गाउन आयो मलाई नेसनल एन्थम गीत देशको गाउन आयो भनेर अनि पछि बिस्तारै त्यही अब त्यही गिटारमै भयो गीत पनि गायो अनि 10 SE पछि चाहिँ मैले युट्युबमा राखेँ कि अनि म गाउँथेँ होइन एकदम बच्चादेखि तर पोस्टहरू त्यस्तो कहीँ पनि गरिदिन्थेँ कि अनि यु अनि एससी पछि त अब बिदा हुन्थ्यो नि 3 महिना अनि के गर्ने यत्तिकै हुन्थ्यो अनि एक दिन हालेँ कि मैले फर्स्ट कभर चाहिँ बिक्की गुरुङको भोली भन्ने गीत ए अँ बिक्की गुरुङ पनि बिक्की गुरुङ हजुर भोली भोली सेट भन्नु मैले यो गीत सुनेको छैन एक्स अनि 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 त्यसपछि साथीहरूले नि कस्तो अनएक्सपेक्टेड मान्छेहरू कस्तो राम्रो राम्रो भन्न थाल्नुभयो कि अनि त्यसले चाहिँ अलिकति पुस्ट गरेँ कि मलाई चाहिँ अझै पोस्ट गर्न किनकि अब सोचेकै छैन नि त मनपर्छ मन पर्दैन अब यतिकै हालेँ होइन अनि सबैले एकदमै राम्रो भनेपछि चाहिँ एकदम मोटिभेटेड भयो कि त्यो पोस्ट गर्न अनि बिस्तारै बिस्तारै कभरहरू चाहिँ म अलिक रेगुलरली नै गर्थेँ कि ट्वाइस अ विक त्यसरी नै वन्स अ मन्थ त्यसरी चाहिँ मैले कन्सिस्टेन्टली कभरहरू हाल्थेँ कि कभर प्र्याक्टिस गर्थेँ मजाले अनि त्यसपछि चाहिँ मेरो मेन सङ राइटिङमा चाहिँ अडियन्सको चाहिँ एकदमै ठुलो हात छ किनभने कमेन्ट्सहरूमा चाहिँ अब कभरको चाहिँ राम्रै रिच हुन्थ्यो होइन अनि मान्छेहरूले चाहिँ अब यति धेरै कभर गरिसक्यो अब आफ्नो ओरिजिनल पनि गर यति धेरै कभर डिफ्रेन्ट गीतहरू कभर गरेर तिमीलाई अब आइडियाज पनि भइसक्यो होला अनि पुस गरिराख्ने कि एभ्री भिडियोमा चाहिँ ट्राई आफै ट्राई गर आफ्नै ट्राई गर भनेर अनि अब त्यो राइटिङहरूमा चाहिँ इन्ट्रेस्ट त्यति थिएन मलाई कसरी लेख्ने के लेख्ने नो आइडिया होइन अनि त्यही अडियन्सको मोटिभेसनले चाहिँ मैले लेख्न थालेँ अनि फर्स्ट गीत चाहिँ तिमी र म भन्ने पोस्ट गरेको थिएँ एक्ज्याक्टली होइन अनि त्यो ठिकै भयो मतलब राम्रै भयो हजुर अहिले कति छ अझै होस् एकदम ठुलो कुरा थियो अनि पछि बिस्तारै त्यही कन्टिन्यू भयो कभर्स ओरिजिनल अनि पछि अधुरो पनि गरेँ त्यो पनि राम्रो भयो अनि आऊ तिमी चाहिँ यस्तो थियो स्टोरी चाहिँ अब अधुरो मेरो हिट भन्नाले जे होस् भाइरल अलिक हजुर लकडाउनमा लेखेको गीत होइन अनि त्यो चाहिँ टिकटकले गर्दा नि भाइरल भएको थियो त्यो गीतको लास्ट पार्ट माया त्यो वाला पार्ट अनि त्यसपछि चाहिँ अब त्यसमा अहिले कति 11 हो कि 12 मिलियन भ्युज छ अनि अब त्यति बेलै त्यो अलिक मान्छेको एक्सपेक्टेसन्स हाई भइसकेको थियो कि होइन अझै चाहियो अझै गीत चाहियो भनेर अनि म त भर्खर स्टार्ट गरेको लेख्न एक्सपिरियन्स त्यस्तो केही छैन अनि त्यो अलिक मान्छेको एक्सप्रेसनहरूले चाहिँ कस्तो अलिक प्रेसराइज चाहिँ फिल भएको थियो कि अनि आऊ तिमी अनि जेस अर्को पनि गर्नु त पऱ्यो नि कन्टिन्यू त अनि आऊ तिमी लेखेँ अनि लास्टमा फाइनल गीत कम्प्लिट भयो कति 5-6 महिना 7-8 महिना लिएरै मैले मजाले लेखेँ अनि त्यसपछि खै के पुगेन कि के मिलेन कि जस्तो लागेर चाहिँ म त्यो होस् बरु यो गीत छोडिदिन्छु यत्तिकै रिलिज गर्दिनँ यो अर्को ट्राई गर्छु यो मलाई चित्त बुझ्दैन जस्तो फिल आएको थियो अनि तर फेरि अब लेखिसक्यो होइन आफूलाई मेलोडी मन परेरै त्यसमा लेखेरै त गीत बन्यो नि अनि किन यतिकै राख्ने भनेर अनि त्यसपछि चाहिँ फोसिल दाईसँग रेकर्ड गरेँ दाइ सबै गर्नुभयो अनि बिस्तारै भ्युजहरू नि आउनु थाल्यो अब अनि कस्तो भन्ने चाहिँ होस् अब मान्छेहरूले सुन्छ मन पराउँछ मन पराओस् भन्ने त हुन्छ तर यति धेरै भ्युज यति धेरै मन पराउनुहुन्छ भने चाहिँ कहिले पनि सोचेको थिएन कि अनि त्यसैले अडियन्सलाई चाहिँ एकदमै हामी एकदमै ग्रेटफुल अडियन्सहरूले नगर्नु भएको म आज जहाँ हुन्थेँ त्यहाँ चाहिँ हुँदिनँ थिएँ कि आफूलाई म्युजिक मनपर्ने गर्ने छुट्टै ठाउँमा छ र उहाँहरूको त्यो पुसिङ अनि त्यसपछि कन्टिन्युड सपोर्टले गर्दा त यु नो वाज नट पोसिबल अनि सबैले गीत मन सुन्नु भएर मन पऱ्यो सेयर गर्नु भएर त धेरैजना सुन्नुभयो धेरै भ्युजहरू पनि आयो अनि त्यसले गर्दा यो अझ पनि 30 मिलियन भ्युज आयो भने चाहिँ विश्वासै लाग्दैन कि किनभने त्यतिखेर 100K भ्युज 10K भ्युज नै एकदम ठुलो कुरा थियो नि त कहिले सोच्नै नसक्ने कुरा अनि भर्खर युट्युब स्टार्ट गरिरहेको छ पिक्चरतिरको फेजमा पनि त्यो भ्युज त त्यो
दिमागमै छैन कि त्यति भ्युज आउँला भनेर अनि यत्तिको आउँदाखेरि चाहिँ हामी एकदमै ग्रेटफुल अनि अझ पनि बिलिभ लाग्दैन सात महिना लगाएको लिरिक्स लेख्ने नआउने अनि जे लेखे पनि नमिलाए जस्तो लाग्ने होइन फर्स्ट लिरिक्स लेखे फर्स्ट लिरिक्स होइन पहिला दुइटा लेखेँ तर त्यसमा पनि टाइम चाहिँ रहेछ अनि कसो नआउँला त अनि त्यही हो This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.